दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म तुलसी अरियाल। दर्शकवृन्द, आजको यस विशेष कार्यक्रममा हामी सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लामा अवस्थित बेदकोट नगरपालिकाको समग्र विकास निर्माणको अवस्था, यसैगरी नगरपालिकामा निर्माणाधीन सुदूरपश्चिम प्रदेशको दैजी औद्योगिक क्षेत्रको काम कारबाही के भइरहेको छ र यसैगरी विपद व्यवस्थापनमा नगरपालिकाले के कस्ता कामहरू गर्दै आइरहेको छ लगायत यावत विषयमा विशेष केन्द्रित रहेर कुराकानी गर्दैछौँ। र यसको लागि अहिले हामीसँग हुनुहुन्छ कञ्चनपुरको बेदकोट नगरपालिकाका नगर प्रमुख अशोक कुमार चन्ज्यू। आउनुहोस्, उहाँलाई यस विशेष कार्यक्रममा स्वागत गरौँ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, कार्यक्रमको सुरुवात मैले नगरपालिकामा निर्माणाधीन सुदूरपश्चिम प्रदेशको दैजी औद्योगिक क्षेत्रको काम कारबाही के कस्तो भइरहेको छ यही सन्दर्भलाई जोड्न चाहे। विगत लामो समय पनि यो केही अड्किएको पनि थियो, अल्झलमा पनि परिरहेको अवस्था थियो। अहिले यसको काम कहाँसम्म पुगिसकेको छ, सुरुवातमा यही प्रसङ्गलाई जोड्न चाहे। सर्वप्रथम त यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मुख्य रूपमा खास गरी दैजी औद्योगिक क्षेत्रको स्थापनाका सन्दर्भमा म केही कुरा राख्न चाहन्छु। 2051 सालमा तत्कालीन नेकपा एमालेको अल्पमतको सरकारले केही बजेट विनियोजित गरेर त्यो क्षेत्रमा तत्कालीन दैजी गाउँ विकास समितिको वडा नम्बर 5 र 6 र अहिलेको बेदकोट नगरपालिकाको वडा नम्बर 2 र 3 को त्यहाँ राष्ट्रिय वनको क्षेत्रलाई औद्योगिक क्षेत्र बनाउने भन्ने उद्देश्यले त्यहाँ धेरै गृह कार्य भएर तत्कालीन मन्त्री परिषदमा पुग्यो र मन्त्री परिषदबाट पनि बजेट विनियोजित भएको अवस्था हो। त्यसपछिका थुप्रै समयहरू हामीले त्यस क्षेत्रमा खास गरी तत्कालीन दैजी गाउँ विकास समितिको अध्यक्ष भएर काम गरिराख्नुभएका रामदत्त जोशी, पछिल्लो चरणमा हिक्मत बहादुर सिंह लगायतको नेतृत्वको टिमले पनि यो विषयमा तत्कालीन रूपमा केही कामहरू अगाडि थालनी गरेको छ। त्यसको साथसाथै तत्कालीन गाउँ सभाले पनि तत्कालीन गाउँ परिषदले पनि त्यहाँ औद्योगिक क्षेत्र बनाउनुपर्छ भन्ने उद्देश्यले सर्वसम्मत रूपमा निर्णय गरेको र त्यसपछि कञ्चनपुर उद्योग वाणिज्य सङ्घ र बेदकोट स्थित तत्कालीन दैजी गाउँ विकास समितिका पदाधिकारीहरू बसेर त्यहाँ सर्वदलीय र सर्वपक्षीय समिति बनाएर यो काम अगाडि बढाउनका निमित्त धेरै प्रयत्नहरू अगाडि कामहरू उहाँहरूले गर्नुभयो। पछि त्यहाँको पूर्वाधार निर्माण गर्नका निमित्त त्यहाँको आवश्यकता जति हामीलाई पर्ने औद्योगिक क्षेत्रको त्यो क्षेत्रमा सामुदायिक वनहरू थियो र तत्कालीन अहिले पनि रहेको छ जनचेतना सामुदायिक वन र बेदकोट सामुदायिक वन। जनचेतना सामुदायिक वनको झन्डै 200 हेक्टर जग्गा र बेदकोट सामुदायिक वनको झन्डै 450 हेक्टर जग्गा, जम्मा करिब 900 बिघा जग्गामा दैजी औद्योगिक क्षेत्र बनाउने उद्देश्यले त्यहाँको राजनीतिक पार्टीहरू, त्यहाँको तत्कालीन दैजी गाउँ विकास समिति को जनप्रतिनिधिहरू लगायतको कञ्चनपुर जिल्लाको कञ्चनपुर उद्योग वाणिज्य सङ्घ लगायतको टिमले त्यो नेतृत्व गरेर धेरै कामहरू अगाडि बढ्यो र त्यो अगाडि बढ्ने दरमियानमा विभिन्न किसिमको द्वन्द्वको बेला पनि त्यो काम अगाडि बढ्न सकेन। पछि सशस्त्र द्वन्द्वका क्रममा यो काम अगाडि बढ्न सकेन। पछिल्लो चरणमा जब लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि यो कामलाई अगाडि बढाउने उद्देश्यले धेरै कामहरू अगाडि बढ्यो। हामीले त्यतिखेर त्यहाँको सर्वदलीय सर्वपक्षीय कञ्चनपुर उद्योग वाणिज्य सङ्घ लगायतका सरोकारवाला र कञ्चनपुर जिल्लाबाट निर्वाचित भएका सबै जनप्रतिनिधिहरू लगायत र अन्य सुदूरपश्चिम प्रदेशका अन्य जिल्लाबाट पनि थुप्रै जनप्रतिनिधिहरू र थुप्रै मन्त्री लेभलमा रहनुभएका मन्त्रीज्यू लगायत सांसदज्यूहरूको एकताबद्ध प्रयासले गर्दाखेरि यो कामलाई अगाडि बढाउने उद्देश्यका साथ सामूहिक रूपमा सुदूरपश्चिम प्रदेशको दैजी औद्योगिक क्षेत्र बनाउनुपर्छ भनेर सर्वसम्मत किसिमले कञ्चनपुर जिल्ला, कैलाली लगायतका सुदूरपश्चिमका पहाडी जिल्ला सबै जिल्लाका जनप्रतिनिधिहरूको एकमत भएका कारणले तत्कालीन मन्त्री परिषदमा 2072 साल चैत्र 1 गते मन्त्री परिषदले 900 बिघामा दैजी औद्योगिक क्षेत्र निर्माण गर्नका निमित्त मन्त्री परिषदले निर्णय गर्यो र निर्णय गरिसकेपछि त्यो कामहरू अगाडि बढ्यो। अगाडि बढिसकेपछि तत्कालीन मन्त्री परिषदले गरेका निर्णयलाई कार्यान्वयन गर्नुपर्ने अवस्था आयो। कार्यान्वयन गर्दाखेरि भूमि व्यवस्था मन्त्रालय मार्फतको त्यहाँ भूमि सुधार कार्यालय मार्फत काम गर्नुपर्ने, त्यो 900 बिघा क्षेत्रमा त्यसको क्षेत्रफल एकिन गरेर त्यसको कित्ता काट गर्नुपर्ने, त्यसको डकुमेन्ट बनाउनु पर्ने जुन थुप्रै कामहरू थियो, यो काम अगाडि बढाउने कुराहरू भयो। अगाडि बढाउने सन्दर्भमा 293
बिघा क्षेत्रको किप्ताकाट भएर राष्ट्रिय वन क्षेत्रको जग्गाको नेपाल सरकारको नाममा राखिएको छ र हामीले 900 बिघा जग्गामा त्यो बनाउने कुराहरू थियो र पछिल्लो चरणमा विभिन्न किसिमको घटनाक्रमहरूले गर्दाखेरि अहिले तत्काल 293 बिघा जग्गामा यो बनाउने पछि विस्तार पछि पनि गर्न सकिन्छ भन्ने उद्देश्यले 293 बिघा जग्गाको किप्ताकाट भएर नेपाल सरकारको नाममा त्यो राखिएको छ र त्यो जग्गाको भूकाधिकार दिनका निमित्त अथवा त्यो जग्गाको के अरे औद्योगिक क्षेत्र लिमिटेडका नाममा राखिसकेपछि मात्रै त्यहाँ औद्योगिक क्षेत्र स्थापना हुन्छ। त्यसका निमित्त हामीले धेरै ठुलो प्रयास र प्रयत्न गर्यौं र विभिन्न किसिमका अब यो त्यस क्षेत्रबाट निर्वाचित भएका विभिन्न समयमा निर्वाचित भएका जनप्रतिनिधिहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। विभिन्न राजनीतिक पार्टीहरू, कञ्चनपुर उद्योग वाणिज्य सङ्घ, भेतकुट उद्योग वाणिज्य सङ्घ लगायतका सरोकारवाला जनचेतना सामुदायिक वन, त्यसै गरेर भेतकुट सामुदायिक वन सरोकारवाला सबैको एकताबद्ध प्रयासले फेरि एकपटक अझ यो कामलाई अगाडि बढाउँ भन्ने उद्देश्यले हामी धेरै पटक प्रधानमन्त्रीज्यूलाई, उपप्रधानमन्त्रीज्यूलाई, उद्योग मन्त्रीज्यूलाई, वन मन्त्रीज्यू लगायतका सबैसँग हामीले छलफल गर्यौं र यसमा अहिलेसम्म हिजोदेखि र अहिलेसम्मका उद्योग मन्त्रीजीहरूको धेरै महत्त्वपूर्ण सहयोग रहेको छ। हामीलाई लाग्छ त्यतिखेरको सोम प्रसाद पाण्डे, महेश बस्नेत, कर्णबहादुर थापा, के अरे यो नवीन प्रकाश जोशी, पछिल्लो चरणमा हाम्रो मातृका यादव, अहिले उद्योग मन्त्री बहाल अहिले पनि उद्योग मन्त्रीका रूपमा र सुदूरपश्चिम प्रदेशको मन्त्री के अरे यो नेपाल सरकारको उसमा मन्त्री परिषदमा नेतृत्व गरिराख्नुभएको लेखराज भट्ट लगायतको महत्त्वपूर्ण सहयोगले गर्दाखेरि यहाँसम्म हामी आइपुग्यौँ। त्यसमा सबै राजनीतिक पार्टीहरूको त्यहाँ कसैको विमति छैन। त्यो क्षेत्रमा स्थानीय राजनीतिक पार्टीहरू, त्यहाँ भेतकोट नगरपालिकाभित्रका राजनीतिक पार्टीहरू, जिल्ला स्थित राजनीतिक पार्टीहरू र प्रदेश स्तरका राजनीतिक पार्टीहरू र प्रदेश भन्दा बाहिर जो कहिले राष्ट्रिय राजनीतिमा रहेका छन्, नेपाली कांग्रेसका सभापतिका कुराहरू अथवा तत्कालीन नेकपा एमालेका भीम रावल, तत्कालीन नेकपा माओवादीका लेखराज भट्ट लगायतका नेतृत्वले पनि यो ठाउँमा औद्योगिक क्षेत्र बनाउनुपर्छ भनेर विगतदेखि नै प्रयत्न उहाँहरूले प्रयास गर्नुभयो र अहिले त्यो काममा मैले यहाँहरूलाई म भन्न चाहन्छु 2072 के अरे चैत्र 1 गते मन्त्री परिषदले निर्णय गरिसके पश्चात EIA गर्नुपर्ने हुन्छ। अब त्यो जग्गा जुन छ 900 बिघा जग्गा क्षेत्रफल, त्यसको EIA नगरिकन त्यो कामहरू अगाडि बढ्दैन। त्यो EIA का निमित्त हामीले अध्ययन गर्नका निमित्त मन्त्रीज्यूसँग चाहिँ हामीले फाइल पेश गर्यौं र मन्त्रीज्यूले 2075 3 महिना 21 गते यो अध्ययन गर्न एउटा सहमति दिनुभयो। त्यसपछि त्योभन्दा अगाडि नै हामीले DPR र यसको EIA गर्नका निमित्त 30 दिने सूचना निकाल्यौं र त्यसमा 2074 भाद्र 16 गते त्यसको 30 दिने सूचना पनि प्रकाशित भयो र त्यसपछिको 1 वर्षपछि म यहाँहरूलाई भन्न चाहन्छु अहिले वन तथा वातावरण मन्त्री शक्ति बस्नेतज्यूलाई हामी सबै कञ्चनपुर जिल्ला, सुदूरपश्चिम प्रदेशका सबै त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने विगत र अहिले पनि मन्त्रीज्यूहरू, मान्यज्यूहरू, प्रदेश सभाका मन्त्रीज्यूहरू, प्रदेश का मान्यज्यू लगायतका जनप्रतिनिधिहरू सबैको सामूहिक प्रयत्नले हामीले सामूहिक डेलिगेसन प्रधानमन्त्रीज्यूलाई पनि गर्यौं, प्रधानमन्त्रीज्यूलाई पनि राख्यौं, उद्योग मन्त्रीज्यूलाई पनि राख्यौं, वन मन्त्रीज्यूलाई पनि राखिसकेपछि वन मन्त्रीज्यूले क्षेत्र निर्धारण SD र TOR क्षेत्र निर्धारण तथा कार्यसूची उहाँहरूले स्वीकृति गर्नुभएको छ। 2076 जेठ 7 गते उहाँले स्वीकृति गर्नुभयो। जेठ 7 गते 2076 जेठ 7 गते स्वीकृति गरिसकेपछि 2076 यो के अरे मङ्सिर 27 गते हाम्रो EIA स्वीकृति गर्ने एउटा बैठक बस्यो। त्यो बैठकमा म पनि थिएँ। वन तथा वातावरण मन्त्रालयका महाशाखाका प्रमुख यज्ञनिधि दाहालको अध्यक्षतामा त्यो बैठक भयो। त्यसमा सरोकारवाला सबै विज्ञ विभिन्न समूहका विज्ञ समूहका रहनुभएका विज्ञज्यूहरूले पनि विभिन्न प्रस्ताव र सुझावहरू राख्नुभयो र ती सुझावलाई संश्लेषण गरेर र त्यसमा केही कुराहरू सच्याएर केही कुराहरू करेक्सन गरेर फेरि त्यो प्रस्ताव ल्याउने कुराहरू भएर अस्ति मात्रै फेरि त्यो कुराहरूलाई जुन कुराहरू उठाइएका थिए जो के अरे मङ्सिर 27 गतेको EIA को बैठकमा ती कुराहरूलाई समेटेर अस्ति हामीले के अरे औद्योगिक क्षेत्र लिमिटेडले जुन एउटा ग्रिड कन्सल्टेन्सीलाई जिम्मा दिएको थियो त्यो कन्सल्टेन्सीले औद्योगिक क्षेत्र लिमिटेडमा पेश गर्यो, औद्योगिक क्षेत्र लिमिटेडले उद्योग मन्त्रालयमा पेश गर्यो, उद्योग मन्त्रालयले वन तथा वातावरण मन्त्रालयमा पठायो, वन तथा वातावरण मन्त्रालयका महाशाखाका प्रमुख यज्ञनिधि दाहालज्यूले त्यो कुराहरूमा हेरेर वन सचिवज्यूलाई के अरे यज्ञनिधि दाहालज्यूले यही महिनाको साउन 14 गते उहाँले
सचिवज्यूमा पेश गर्नुभयो। वन सचिवज्यूले आफूले त्यो अध्ययन गरिसकेपछि मन्त्री जिल्लामा पेश गर्ने भनेर के अरे साउन 16 गते उहाँहरूले तोक लगाउनु भयो। के अरे चढाइसकेपछि हिजो मात्रै वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतज्यूले यो दैजी औद्योगिक क्षेत्रको काम जुन एउटा 2051 सालदेखि रोकिएको जुन काम थियो, जुन बीचमा केही समय अगाडि बढ्ने केही समय पछाडि रोक्ने, यो कामलाई हिजो स्वीकृति गरिसकेपछि अगाडि बढेको। हजुर, जुन यहाँले जानकारी गराउनुभयो, जुन 2051 सालदेखि दैजी औद्योगिक क्षेत्रको निर्माणको सुरुवात गरियो र आजको मितिसम्म त यो पुरा हुनुपर्ने पनि अवस्था हो। के कारणले चाहिँ, विशेष गरी के कस्ता समस्याका कारणले चाहिँ यसले बीचमा चाहिँ गति लिन सकेन, स्पष्ट पारिदिनुहोस् न। यसमा खास गरी हिजो हामीले जुन किसिमले अगाडि बढाउने किसिमको थियो, यो अस्थिरताका कारणले विभिन्न किसिमको जुन एउटा राजनीतिक अस्थिरता भयो, यसै बीचमा सशस्त्र द्वन्द सुरु भयो। यसले गर्दाखेरि यो काम अलि पछाडि हटेको अवस्था छ। त्यसमा पनि खास गरी औद्योगिक क्षेत्र भनेको के हो, औद्योगिक क्षेत्रको काम कसरी अगाडि बढाउनुपर्छ, औद्योगिक क्षेत्रलाई हाम्रो देशको लागि आवश्यकता हो कि होइन, त्यो प्रदेशका निमित्त आवश्यकता हो कि होइन भन्ने कुराहरू कसैमा त्यो किसिमको एउटा नयाँ किसिमले जानुपर्छ भन्ने कुराहरू अगाडि आउन सकेन। 6 महिनाको सरकार, 9 महिनाको सरकार, 1 वर्षको सरकार आउने जाने उहाँहरूले बुझ्दैखेरि के अरे वन मन्त्रीज्यूलाई कन्भिन्स गर्ने कुरा अथवा उद्योग मन्त्रीजीले त्यो फाइल अगाडि बढाउने कुरा, अर्को गर्दाखेरि फेरि सरकार ढलिहाल्ने, अर्को सरकार बन्ने। त्यस कारणले गर्दाखेरि यो कुरा एउटा काम अगाडि बढ्ने क्रममा फेरि अर्को सरकार आइहाल्ने। त्यसले गर्दाखेरि यो काम बीचमा अल्झिएको छ। खास गरी कहाँ काम अड्किएको छ, कहाँ काम रोकिएको छ भन्ने कुराहरू त्यसको टुङ्गो लागेको थिएन। हामीले एकातर्फ यो कामलाई अगाडि बढाउनु पर्छ मात्रै भन्ने, यो काम रोक्नु हुँदैन भन्ने मात्रै भन्ने, कहाँ रोकिएको छ भन्ने कुरा हामीलाई पनि विगतमा थाहा थिएन। जब धेरै 2 वर्ष पहिलादेखि हामीले यसको बारेमा मसिनो ढङ्गले अध्ययन गऱ्यौँ, मसिनो ढङ्गले हामीले विभिन्न वन मन्त्रीज्यूसँग कुराकानी गऱ्यौँ, वन सचिवसँग कुराकानी गऱ्यौँ, वनको डिजीसँग कुराकानी गऱ्यौँ, वनको वातावरण महाशाखाको प्रमुखसँग कुराकानी गऱ्यौँ, उद्योग मन्त्रीज्यूसँग उद्योग सचिवज्यूसँग कुराकानी गऱ्यौँ र सरकारवाला सबैसँग कुराकानी गर्दाखेरि यसको जुन जहाँ काम अड्केको थियो त्यो ठाउँ यसरी पुगाउन सकिन्छ भन्ने कुराहरू उहाँबाट आइसकेपछि हामीले यो काममा विगत 2 वर्षदेखि निरन्तर रूपमा हामी सुदूरपश्चिम प्रदेशका सबै जनप्रतिनिधिहरू, त्यो क्षेत्रबाट निर्वाचित मान्यज्यूहरू, त्यो क्षेत्रबाट निर्वाचित प्रदेश सभाका मान्यज्यूहरू, संविधान सभाका सदस्यज्यूहरू, मन्त्रीज्यूहरूको सबैको सामूहिक प्रयत्नले गर्दाखेरि अहिले यहाँसम्म आइपुगेको छ। र अब म यहाँहरूका बिचमा के भन्न चाहन्छु भने अब यो जुन गतिका साथ हामीले अगाडि बढाउन खोजिरहेका छौँ, अब त्यो गतिका साथ अगाडि बढ्छ। अब यो आउने भाद्र महिनाभित्र उद्योग मन्त्रालयसँग कुराकानी भएको छ। उद्योग मन्त्रीज्यूसँग अस्ति मात्रै 17 गते मात्रै उद्योग मन्त्रीज्यूसँग कुराकानी छलफल भएको छ र अब छिटै दैजी औद्योगिक क्षेत्रको कामको शिलान्यास भाद्र महिनाभित्र गर्ने भन्ने कुरा छ। त्यसपछि हामी लगत्तै कार्यालय पनि स्थापना गर्छौँ। कार्यालय स्थापना गरिसकेपछि एक किसिमले काम अगाडि बढ्छ र त्यो क्षेत्रमा जुन EIA स्वीकृति भइसकेपछि अब हामीले त्यो जग्गाको भोगाधिकार लाल पूर्जा लिने कुरा अथवा भोगाधिकार लिने कुरा, त्यो भोगाधिकार लिने र त्यो भित्र रहेका विभिन्न के अरे औद्योगिक क्षेत्र उद्योग निर्माण गर्नुपर्ने क्षेत्रहरू, त्यहाँ विभिन्न किसिमका सुरक्षाका कुराहरू, पार्कका कुराहरू, खानेपानीका कुराहरू, विभिन्न कुराहरू छन्। त्यो क्षेत्रमा नहुने र त्यो नहुने केही रुखहरू हुन सक्छन्, वनका बिरुवा के अरे वन पैदावारहरू हुन सक्छन्, त्यसलाई हटाउने अनुमति लिने कुराहरू र जग्गाको भोगाधिकार लिने कुराहरू हामीले सम्पन्न गरिसकेपछि हामी त्यसपछि निर्माणको चरण अगाडि बढ्छ। अहिले हामी त्यो दैजी औद्योगिक क्षेत्रको कामलाई हामीले शिलान्यास गरेर त्यसको बाउन्ड्री हाल्ने कुराहरू र त्यसको भोगाधिकार लिने कुराहरूमा हामी तत्काल अगाडि बढ्छौँ। त्यसो भयो भने यो काम अगाडि बढ्छ र यो काम अगाडि बढिसकेपछि निश्चित रूपमा पनि 117वटा साना र ठुला र मझौला किसिमका उद्योग त्यहाँ सञ्चालन हुन्छ र सञ्चालन भइसकेपछि 117वटा उद्योग यदि हामीले त्यहाँ सञ्चालन गर्यौँ भने त्यहाँ 10,000 मानिसलाई रोजगारी दिने परियोजना पनि छ र सङ्घीय सरकारको 6.5 अरब रुपियाँ यसमा लगानी लाग्छ र त्यो लगानी साँच्चीकै जुन किसिमको हामीले DPR बनाएका छौँ र त्यो DPR अनुसार गर्ने हो भने एक किसिमले एउटा त्यो सुदूरपश्चिम प्रदेशको एउटा गौरवको कुरा मात्रै होइन, हामीले आर्थिक क्षेत्रमा ठुलो एउटा योगदान दिनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। जुन यहाँले भनिहाल्नुभयो हिजो मात्रै EIA स्वीकृत भइसकेको छ। हुन त 2051 सालदेखि नै यसलाई निर्माण गर्ने अथवा सुरुवात गर्ने भनेर लक्ष्य राखिए तापनि हिजो मात्रै EIA स्वीकृत भइसकेको छ। अब यसले चाहिँ गति लिन्छ भन्नेमा आम नागरिक कसरी विश्वस्त हुने? आम नागरिक विश्वस्त हुन्छन्
हिजो मैले भने अघिदेखि भनिराखेको छु, हिजो राजनीतिक अस्थिरता थियो एकातिर, अर्कोतिर सशस्त्र द्वन्द्वको क्रममा मान्छेहरू एकदमै आतंकित र एकदमै त्यो किसिमको एउटा सशस्त्र युद्धताका केही पनि काम गर्न सकिँदैन भन्ने त्यो किसिमको एउटा के अरे मनोविज्ञान थियो। त्यसले काम अगाडि बढ्न सकेन र त्यसपछि अन्यत्र हामीले पनि देखेका छौँ, अन्य औद्योगिक क्षेत्र पनि देखेका छौँ, त्यहाँ के अरे जग्गा अधिग्रहण गर्ने कुराहरूमा के अरे पब्लिकबाट विरोध भइरहेको, राजनीतिक पार्टीबाट विरोध भइरहेको, जनप्रतिनिधिकै बिचमा एकमत नभएको अवस्था। हाम्रो त्यहाँ कुनै त्यस्तो किसिमको समस्या छैन। हामीले 1.5 वर्ष पहिला सार्वजनिक सुनवाईको कार्यक्रम गऱ्यौँ। सबै राजनीतिक पार्टीबाट निर्वाचित भएका जनप्रतिनिधिहरू, सबै उद्योग वाणिज्य सङ्घ, सामुदायिक वन, त्यहाँका रहेका के अरे गण्यमान्य व्यक्तित्वहरू, भद्रबलादेमीहरू र बौद्धिक व्यक्तित्वहरूले एकदमै सकारात्मक ढङ्गले लिएका छन्। त्यसकारणले गर्दाखेरि आम नागरिकका कुराहरू, आम जनताहरूले जुन किसिमको एउटा फेरि पनि यो हुन्छ कि हुँदैन भन्ने कुराहरू, उहाँहरूले खबरदारी गर्नुपर्ने कुराहरू, उहाँहरूले सचेत गर्नुपर्ने कुराहरू, उहाँले आशंकाको सुविधा लिने कुराहरू स्वाभाविक छ। हामी यो कामलाई अगाडि बढाउँछौँ दृढतापूर्वक ढङ्गले। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारका तर्फबाट आफूले गर्नुपर्ने कुराहरू हामी सबै गर्छौँ र यसमा राजनीतिक पार्टीहरूलाई सहभागितामा, राजनीतिक पार्टीहरूको सल्लाह र परामर्श र जनप्रतिनिधिहरूको नेतृत्वदायी भूमिकाका साथ हामी यो कामलाई अगाडि बढाउँछौँ। त्यसमा कुनै किसिमको समस्या छैन। यो समस्या आइहाल्यो भने पनि हामी त्यहाँको नेतृत्व जुन छ, जननिर्वाचित नेतृत्व, राजनीतिक पार्टीको नेतृत्व, सङ्घ संस्थाको नेतृत्व बसेर यो कुरालाई समाधान गर्छौँ र यो दैजी औद्योगिक क्षेत्रको काम अब एकदमै राम्रो गतिका साथ अगाडि बढ्नेछ। भनेपछि कहिलेदेखि सुरुवात हुन्छ यसको? मैले अघि नै भनिसकेँ, दैजी औद्योगिक क्षेत्रको अब शिलान्यासको कार्यक्रम उद्योग मन्त्री माननीय लेखराज भट्ट ज्यूसँगको परामर्श भएको छ, हाम्रो भेटघाट भएको छ र उहाँले भाद्र महिनाभित्रै उद्योग मन्त्रालयले तयारी गरेर शिलान्यास गर्छौँ भनेर उहाँले भन्नुभएको छ। त्यसकारणले औद्योगिक क्षेत्र लिमिटेड बालाजुको अध्यक्ष नन्दकिशोर बस्नेतसँग पनि हाम्रो कुराकानी भएको छ। उहाँले अब तत्काल यो विषयमा हामीले के अरे कार्यालय स्थापना गर्ने कुराहरूलाई हामी अगाडि बढाउँछौँ र हामीले जुन किसिमको एउटा EIA स्वीकृति भइसकेपछि अब हामीले जग्गाको भोकाधिकार लिने कुराहरू हाम्रो पहिलो काम हो। त्यो भोकाधिकार हामीले लिने कुरामा हामी लाग्छौँ। त्यसो हुँदाखेरि हामीले यी काम सम्पन्न भइसक्यो। अब निर्माणको चरण अगाडि बढ्छ र हाम्रो अहिले तत्काल धेरै स्ट्रक्चर अहिले तत्काल नबने पनि बाउन्ड्री हाल्ने कुराहरू र त्यहाँ भित्रको जुन भोगाधिकार, जुन त्यो बाउन्ड्री भित्रको जुन भोगाधिकार लिने कुराहरू र त्यसभित्र अति आवश्यक रूपमा त्यो रुखहरू हटाउनु पर्ने कुराहरूलाई सरकार मन्त्री फेरि पनि हामीले के अरे वन तथा वातावरण मन्त्रीज्यू समक्ष त्यो फाइल पेश गरिसकेपछि उहाँले मन्त्री परिषदबाट यो निर्णय फेरि मन्त्री परिषदबाट पास गरेर हामी त्यो भोगाधिकार हामीले प्राप्त गर्छौँ। त्यसपछि हामी द्रुत गतिका साथ यो निर्माणको चरणमा अगाडि प्रवेश गर्छौँ। भनेपछि स्थानीयहरूको साथ सहयोग पूर्ण रूपमा पाइरहनु भएको छ? अवश्य नै। हिजोदेखि हामी निर्वाचित भएदेखि र यो औद्योगिक क्षेत्रका सन्दर्भमा जुनसुकैले नेतृत्व गर्दाखेरि पनि, जुनसुकै विचार समूहका मान्छेहरूले, जुनसुकै विचार र आस्था बोक्ने मानिसहरूले पनि दैजी औद्योगिक क्षेत्रका बारेमा कहीँ कतै विवाद गरेको र कहीँ कतै असहमति गरेको अवस्था छैन। त्यसलाई राम्रो बनाउनका निमित्त सबैले राम्रा सुझावहरू दिने, राम्रो काम गर्नका निमित्त अर्कोले नेतृत्व गरिहाल्यो भने पनि अर्कोलाई सकारात्मक ढङ्गले, सृजनात्मक ढङ्गले के अरे सहयोग गर्ने सबैको त्यो किसिमको एउटा सहयोग गरिराख्नु भएको हामीले विगतदेखि पाएका छौँ र आगामी दिनमा पनि त्यो सहयोगको अपेक्षा हामी सबैले लिइराखेका छौँ। हजुर, अब दैजी औद्योगिक क्षेत्र निर्माण पश्चात आम नागरिकहरू के कसरी लाभान्वित हुनेछन् यसबारे पनि प्रश्न पारिदिनुहोस् न। अब निश्चित रूपमा पनि खास गरी दैजी औद्योगिक क्षेत्रभित्र 117वटा उद्योगहरू त्यहाँ स्थापना हुन्छन्। ठुला किसिमका उद्योगहरू, मझौला किसिमका उद्योगहरू र साना किसिमका उद्योगहरू हुन्छन् र बेतकोट नगरवासीका तर्फबाट पनि ठुला उद्योगमा पनि उहाँहरूले सामेल हुन सक्नुहुन्छ। त्यसरी साना उद्योगमा पनि र मझौला किसिमका उद्योगहरू, उद्योग सञ्चालन गर्ने मानिसहरू त्यसरी उहाँहरू लाभान्वित हुने कुरा हुन्छ र उद्योग सञ्चालन भइसकेपछि हाम्रो त्यहाँको मानिसहरूले मात्रै सुदूरपश्चिम प्रदेशको मात्रै लगानी होइन, अरू नै क्षेत्रमाबाट पनि त्यो क्षेत्रमा हामी औद्योगिक क्षेत्रभित्र उद्योग खोल्न चाहन्छौँ भन्ने मानिसहरू हाम्रो सम्पर्कमा छन्। आज मात्रै होइन, अघिल्लो 2 वर्ष पहिला हामीले त्यो आवेदन लिएका थियौँ। झन्डै 370 भन्दा बढी मानिसले हामी औद्योगिक क्षेत्रमा हामी उद्योग खोल्न पाऊँ भनेर उहाँले निवेदन दिनुभएको छ र ती उद्योग स्थापना गरिरहँदा दक्ष जनशक्ति हामीसँग भएको, दक्ष जनशक्ति त्यहाँ प्रयोग हुन्छ। अदक्ष जनशक्तिलाई पनि हामी दक्ष जनशक्ति बनाएर त्यहाँ प्रयोग गर्छौँ र हामीले त्यहाँ रोजगारी, सबैभन्दा बढी रोजगारी दिने कुरामा हामी स्थानीय तहमा निर्वाचित भएका छौँ। सङ्घीय संसदका प्रतिनिधिहरू हुनुहुन्छ, प्रदेश
सभाका प्रतिनिधि हुनुहुन्छ र हामीले जागिर 2-4 ठाउँमा अरू नै ठाउँमा भनसुनका आधारमा जुन किसिमको विगतको परम्परा छ अब त्यसलाई तोडेर अब हामीले उद्योग कल कारखाना र औद्योगिक क्षेत्रको विकास गरेर पर्यटन क्षेत्रको विकास गरेर कृषि क्षेत्रको विकास गरेर हामीले रोजगारी सिर्जना गर्छौँ हामीले भनिरहेका छौँ। त्यसकारणले अब औद्योगिक क्षेत्रभित्र उद्योग स्थापना गरेर स्थानीय रोजगारीलाई हामीले प्राथमिकताका साथ उहाँलाई दिने योजना हामीले राखेका छौँ। मेयर साहब, अब भदौबाट यसले यही रूपमा गति लियो भने यहाँको कार्यकालको अवधिमा नागरिकले त्यस क्षेत्रमा अब दैजी औद्योगिक क्षेत्र स्थापना होला त? दैजी औद्योगिक क्षेत्र स्थापना हुने कुरामा अब कुनै दुई मत रहेन। हाम्रो कार्यकाल बाँकी 2 वर्ष रहेको छ। निर्माणको चरणमा एकैपटक सबै निर्माण हुँदैन। अब अहिले देश विश्व कोरोनाका कोभिड-19 का कारणले आक्रान्त भएको छ। त्यसकारणले गर्दाखेरि सबै कार्यक्रमहरू कोरोनामय हामीले बनाउनु पर्ने आवश्यक छ। जनताको जीव ज्यान जोगाउने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसकारणले गर्दाखेरि हाम्रो पुँजी र हामीसँगका स्रोत साधनलाई प्रयोग गर्ने कुराहरूमा कतिपय कुराहरूमा कोरोना लगायतका यस्ता महामारीमा लगानी गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसकारणले गर्दाखेरि केही ढिलो चाँडो हुन सक्छ, तर स्थापना भइसकेको छ। अब स्थापना भइसकेको छ। निर्माणको चरणको अब केही महिनापछि निर्माणको चरणको कामहरू अगाडि बढ्छ, तर एकैचोटि कम्प्लिट हाम्रो कार्यकालमा नभए पनि यसको शुभारम्भ मात्र होइन, धेरै कामहरू हाम्रो कार्यकालभरि अथवा बेतकुट नगरपालिका को जननिर्वाचित जुन टिम थियो हाम्रो 5 वर्षको जुन म्यान्डेट थियो त्यो कार्यकालमा भित्र हुने कुरामा हामी विश्वस्त छौँ। यदि केही कुरा बाँकी रहन्छ भने फेरि आउने टिमले महत्त्वपूर्ण प्राथमिकताका साथ त्यो काम सम्पन्न गर्नेछन्। चाहे सङ्घीय सांसद के अरे सङ्घीय मन्त्रीज्यूको कुरा होस्, चाहे प्रदेशका मान्यज्यूको कुरा होस्, चाहे स्थानीय तहका जनप्रतिनिधि, यो सबैको हाम्रो अपनत्व हो, यो हाम्रो हो भन्ने भावना सबैले बुझेका छन्। त्यसकारणले गर्दाखेरि यो कसैले धेरै जस लिने, कसैले कम जस दिने र कसैलाई अबजस दिने कुरा होइन। यो हाम्रो गौरवको विषय हो, यो हाम्रो हो भन्ने कुरा हो। यो यो फल्ना पार्टीले बनाएको, फल्ना नगर प्रमुखले बनायो, फल्नाको के अरे मान्यले बनायो, फल्ना मन्त्रीले बनायो भन्ने कुरा होइन। यो सुदूरपश्चिमको आवश्यकता थियो, त्यो आवश्यकतालाई पूर्ति गर्नुपर्ने यहाँको नेतृत्वले थियो। त्यो आवश्यकतालाई हामीले पुरा गर्न खोजिरहेका छौँ। आज हामीलाई जिम्मेवारी छ, भोलि अर्कोलाई जिम्मेवारी हुन्छ, र जसलाई जिम्मेवारी हुन्छ उसलाई सृजनात्मक रचनात्मक ढङ्गले ती मान्छेलाई हामीले सहयोग गर्ने कर्तव्य हाम्रो। हजुर मेयर साहब, टेन्टेटिभ लागत चाहिँ कति जति अनुमान गरिएको छ यसको लागि चाहिँ? अहिले अब हाम्रो खास गरी डिपिआर र यसको EIA बनाउने जुन कन्सल्टेन्सीले राखेको कुरा झन्डै 6.5 अरब 6.5 अरब मा यो सम्पन्न हुने भन्ने कुरा छ। र जति छिटो भयो यो भित्र के अरे निर्माण हुने कुरा हुनसक्छ। अलिक ढिलो हुँदाखेरि लागत इस्टिमेट हरेक वर्ष बढ्दै जान्छ। त्यसकारणले यो निर्माणको चरण कति वर्षमा हामी सक्छौँ त्यसका आधारमा हुन्छ। अहिले 6.5 अरब यसको लागत इस्टिमेट रहेको छ। हजुर, अब हामी कार्यक्रमको करिब अन्त्यतिर पनि छौँ। म थोरै अर्को प्रसङ्गतर्फ जान चाहेँ। अहिले बेतकुट नगरपालिकाको विकास निर्माणको अवस्था के कस्तो छ? यहाँ निर्वाचन भएर आइसके पश्चात यो 3 वर्षको अवधिमा के कस्ता परिवर्तन गरेर सफल हुनुभयो? थोरै यसबारे पनि जानकारी गराउनुहोस् न। हामी निर्वाचित भएपछि बेतकुट नगरपालिकाको समग्र विकासको निर्माणको प्रक्रियालाई हामीले 20 वर्ष मास्टर प्लान मार्फत हामीले कामहरू अगाडि सारेका छौँ। त्यसकारणले गर्दाखेरि 20 वर्ष मास्टर प्लानभित्र हामी 3 वर्ष मात्रै काम सम्पन्न गरेका छौँ। अझ धेरै वर्षहरू बाँकी छ र हाम्रो कार्यकाल भनेको 5 वर्ष मात्रै हो। त्यसकारणले सङ्घीय सरकारका केही परियोजनाहरू छन्, केही प्रदेश सरकारका परियोजनाहरू छन्, केही स्थानीय सरकारका परियोजना छन्, र ती परियोजनाहरूसँग डुप्लिकेसन नहोस् भनेर हामीले काम गरिरहेका छौँ। म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो आवश्यकता भनेको पहिला सडकको कुरा हो, यातायातसँग जोड्ने कुरा हो। यातायात सञ्जाललाई हामीले जोडिसकेपछि त्यसपछि अन्य काम गर्न सकिन्छ भनेर हाम्रो प्राथमिकता हाम्रो यातायाततर्फ रह्यो। बाटो कालोपत्री गर्ने कुराहरू, बाटोलाई फराकिलो बनाउने कुराहरू, बाटो खोल्ने कुराहरू, खोलिएका बाटो ग्राभलिङ भएका बाटोलाई स्तुति गर्ने कुराहरू, स्तुति भएका बाटोहरूलाई कालोपत्री पिच गर्ने कुराहरू। त्यसकारणले हामीले बेतकुटको रिङ रोड बनाउने कुराहरूलाई हामीले मुख्य प्राथमिकता राखेका छौँ। त्यो रिङ रोडभित्र पर्ने पुलहरू हामीले निर्माण गर्ने कुराहरूलाई हामीले अगाडि बढेको छ। यसै आर्थिक वर्षमा पनि 4-5वटा पुल सम्पन्न हुँदैछन्। 4-5वटा पुलहरू लगभग अन्तिम 60-70% जति भौतिक प्रगति भएको छ। त्यसै गरेर 3वटा पुलहरू पक्की पुलहरू फेरि निर्माण गर्ने कुराहरूमा बजेटिङ भएको छ। 6वटा झोलङ्गे पुलहरूका निर्माणहरू गरिरहेका छौँ। यसरी हामीले यातायातको सञ्जाललाई जोड्न खोजिरहेका छौँ। मुख्य रूपमा खास गरी दैजी जोगपुरा सडक जुन छ हाम्रो औद्योगिक क्षेत्र, दैजी औद्योगिक क्षेत्र जहाँ बनिरहेको छ त्यहीबाट सुदूरपश्चिम प्रदेशका 7वटा जिल्ला पहाडका 7वटा जिल्ला जोड्ने सडक बनिरहेको छ र दैजी औद्योगिक क्षेत्रको स्थानसम्म
कालोपत्री भएको छ, पिच भएको छ। त्योभन्दा माथि बेतकोट नगरपालिकाको सिमानासम्म माथिल्लोपट्टि डडेलधुरा जिल्ला र जो के अरे शीर्ष के अरे परशुराम नगरपालिका आउँछ, परशुराम नगरपालिका झन्डै हाम्रो 16 किलोमिटर बाटो के अरे कच्ची बाटो छ। त्यो बाटोलाई हामीले पिच गर्ने कुराहरू हामीले अगाडि सारेका छौँ र त्यो अगाडि सार्ने क्रममा यो गएको वर्ष नै 11 किलोमिटर बाटो पिच गर्ने कुरा थियो, तर गएको वर्ष बर्सातका कारणले, अलिक काम मेटेरियलका कारणले अथवा निर्माण सामग्री अभावका कारणले, यो कोरोना र कोभिडका कारणले गर्दाखेरि, लकडाउनका कारणले समस्या भयो। अबको 5-6 महिनाभित्र हामी त्यो बाटोलाई सम्पन्न गर्ने कुरा, त्यो 11-12 किलोमिटर कालोपत्री गर्ने कुराहरू छ। त्यसै गरेर बेतकोट नगरपालिकाको अर्को के अरे बेतकोट नगरपालिका भएरै सुडा, गाउजी, सुडा, चौखुट्टी, गाउजी, मुसेपानी, चुनेपानी, सिद्धसरोवर ताल भएर डडेलधुरा जिल्लाको परशुराम भनेको एउटा यो धार्मिक सांस्कृतिक क्षेत्र छ, त्यो क्षेत्र जोड्ने एउटा बाटो बनाउँदैछौँ। त्यसका निमित्त अहिले मुसेपानीसम्म कालोपत्री भइसकेको छ। त्योभन्दा माथिको क्षेत्रमा स्तरोन्नति गरिरहेका छौँ र कर्मिक रूपमा त्यसलाई पनि अबको 2 वर्षभित्र कालोपत्री गरेर डडेलधुरा जोड्ने अर्को बाटो बनाउँदैछौँ। अर्को हामीले बैजनाथ वृद्धाश्रम छ, सुडाको के अरे बुढाबाट के अरे त्यो गाउजीबाट भएर माथि रौटेलासम्म जाने बाटोलाई पनि कालोपत्री गर्ने ठेका भइसकेको छ। त्यसपछि रिङ रोडको कुरा मैले भने, झन्डै 40 किलोमिटरको रिङ रोड छ। रिङ रोड 3-4वटा ठाउँबाट हामीले कालोपत्री गरिरहेका छौँ। त्यो रिङ रोडलाई कम्प्लिट गराउने कुरामा हामी लागिरहेका छौँ। हाम्रो अहिलेसम्मको जुन किसिमको पुँजी छ, स्रोत छ, साधन छ, हाम्रा स्रोत साधनले मात्रै भ्याइरहेको छैन। त्यस कारणले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार हामी सबै मिलेर यो काम गरिरहेका छौँ। र अर्को कुरा, हामीले खानेपानीका सन्दर्भमा हामीले 17वटा खानेपानीका योजना बेतकोट नगरपालिकाभित्र सञ्चालित छन्। सङ्घीय सरकार, प्रदेश सरकार, हामी सबै मिलेर ती योजना सम्पन्न गर्न खोजिरहेका छौँ र अबको 2 वर्षभित्र बेतकोट नगरपालिकाका सबै वडाका, सबै बस्तीका, सबै घरमा हामी शुद्ध खानेपानी पुर्याउने योजनाका साथ हामी लागिरहेका छौँ। र अर्को सिँचाइको कुरा पनि झन्डै 100 भन्दा बढी समर्सेल के अरे समर्सेल ट्युबवेल पानी अथवा डिप ट्युबवेल, आर्टिजन बोरिङ लगायतका यस्ता कामहरू पनि हामीले कृषिका कामहरू पनि हामीले त्यसरी गरिरहेका छौँ। र झन्डै यसपटक 25वटा ठाउँमा 9 करोडभन्दा बढीका हामीले तटबन्धका कार्यक्रमहरू गरेका छौँ यसै वर्ष मात्रै। यसका साथसाथै हामीले प्रत्येक वडामा हामीले स्वास्थ्य चौकीका भवनहरू निर्माण गरिरहेका छौँ। धेरै ठाउँमा, जस्तो वडा नम्बर 2 मा, वडा नम्बर 4 मा, वडा नम्बर के अरे 5 मा, वडा नम्बर 7 मा लगायतका ठाउँमा हामीले स्वास्थ्यका कार्यालयहरू बनाइसकेका छौँ र फेरि पनि सबै वडामा हामीले स्वास्थ्यका कार्यालयहरू खोलेर स्वास्थ्यका सेवाहरूलाई हामी सम्पादन गर्ने कामहरू अगाडि सारेका छौँ। अर्को कुरा, यहाँहरूले हामीले वडा कार्यालयहरू निर्माण गरिरहेका छौँ। वडा नम्बर 1 को कार्यालय निर्माण गरिसकेका के अरे सम्पन्न हुने क्रममा छ, 2 को कार्यालय सम्पन्न भइसकेको छ, 8 को कार्यालय सम्पन्न हुँदैछ। यो पछि वडा नम्बर 5 को कार्यालय हामीले वडा कार्यालयहरू बनाइरहेका छौँ र आफ्नै भवन पनि, नगरपालिकाको आफ्नै भवन बनाइरहेका छौँ। पर्यटन क्षेत्रको हाम्रो बेतकोट ताल, शिवलिङ्गेश्वर, सिद्धसरोवर ताल लगायतका विभिन्न धार्मिक पर्यटकीय क्षेत्रको विकास र पूर्वाधारका निमित्त हामी ती कामहरू गरिरहेका छौँ। शिवलिङ्गेश्वर जाने बाटो र त्यहाँ भौतिक पूर्वाधार बनाउने कुराहरूमा पनि त्यहाँ पनि कालोपत्री गर्ने कुराहरू अगाडि सारेका छौँ। यस्ता थुप्रै हामीले पुस्तकालयका कुराहरूलाई अगाडि सारेका छौँ। त्यसै गरेर जिमखाना बनाउने कुराहरू, क्रिकेट स्टेडियम बनाउने कुराहरू, कबड हल बनाउने कुराहरूलाई हामी लगभग सम्पन्न गर्दैछौँ। र यसका साथसाथै विभिन्न शिक्षाको क्षेत्रमा हामीले बिल्डिङ बनाउने कुराहरू, भवन बनाउने कुराहरू, शौचालय बनाउने कुराहरू, सेनिटरी प्याडको एटिएम मेसिन जडान गर्ने कुराहरू, यी थुप्रै कामहरू हामीले गरिरहेका छौँ। अब स्वास्थ्यका क्षेत्रमा कोभिड-19 को यसको के अरे रोकथाम र नियन्त्रणका निमित्त हामीले धेरै प्रयत्न र धेरै प्रयासहरू गरिरहेका छौँ। त्यसले कारणले गर्दाखेरि झन्डै 2000 जति मानिसलाई हामीले क्वारेन्टाइनमा राखेका छौँ। झन्डै 2000 जति मानिसलाई आरडिटी टेस्ट गरेका छौँ। 500 भन्दा बढी मानिसलाई हामीले पिसिआर टेस्ट गरेका छौँ। यो कामले हामीले कोभिडको कुरालाई हामीले जोडिरहेका छौँ र हामीले लगभग मलाई लाग्छ बेतकोट नगरपालिकाभित्र 200 भन्दा बढी बाटाहरू, नयाँ बाटाहरू खोलिएका छन्। नयाँ बाटोमा ग्राभलिङ हालिएको छ, नयाँ बाटोहरूमा स्तरोन्नति पनि गरिएको छ र पुराना बाटोलाई कालोपत्री गर्ने क्रममा हामी अगाडि बढेका छौँ। हस् मेयर साहब, समृद्ध नगर निर्माणका लागि जे जस्ता योजनाहरू अघि सार्नु भएको छ ती सबै सफल हुन्। समय दिनुभयो, यहाँसम्म आइदिनु, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ लगायत यहाँको प्राविधिक टिम र लोकप्रिय टेलिभिजन टिभी टुडे परिवारलाई पनि बेतकोट नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण श्रोताहरूलाई पनि म धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। दर्शकवृन्द, कार्यक्रम टुडे विशेषको आजको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबाट म तुलसी अरियाल पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।